नेकपा एकीकृत समाजवादीको सचिवालय बैठक बस्दैछ। पार्टीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेका अनुसार कृतिपुरको चम्पादेवी स्थित पुष्पलाल स्मृति प्रतिष्ठानमा बिहान 10 बजेदेखि सचिवालय बैठक सुरु भएको हो। यसअघि असार 30 गतेका लागि तय भएको बैठक आज बसेको हो। बैठकमा समसामयिक विषयमा छलफल र समीक्षा गर्नुका साथै पार्टी कमिटीका रिक्त पदमा मनोनित सम्बन्धी छलफल हुने राजेन्द्र प्रसाद पाण्डेले जानकारी दिनुभयो। नुवाकोटको ककनी र धादिङको धुनिवैसीका बासिन्दाले काठमाडौँको फोहोर विसर्जनमा रोक लगाएका छन्। आज बिहान फोहोर बोकेर ल्यान्डफिल साइटमा जाँदै गरेका गाडीहरू स्थानीयको अवरोधका कारण बञ्चरी डाँडा र सिसडोलको बिचमा रोकिएका छन्। फोहोर बोकेका करिब 50 वटा गाडी स्थानीयले रोकेको काठमाडौँ नगरपालिकाका ल्यान्डफिल साइट इन्चार्ज सरकार दीप श्रेष्ठले जानकारी दिनुभयो। साउने सोमबारको दिन पशुपतिनाथ मन्दिरमा 7,500 रुपियाँ भन्दा कमको विशेष पूजा नगराइने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। साथै कोषका अनुसार वासुकीनाथ मन्दिरमा 3,100 रुपियाँ भन्दा कमको विशेष पूजा नगराइने भएको हो। पशुपति मन्दिरमा साउने सोमबारको दिन 181 देखि 251 जनासम्मले मात्र विशेष पूजा गर्ने व्यवस्था मिलाइएको कोषका संस्कृति संरक्षण महाशाखा प्रमुख गौरी शङ्कर पराजुलीले जानकारी दिनुभयो। लङ्कामा जारी एसिसी इमर्जिङ टिम्स एसिया कपमा नेपालले आफ्नो दोस्रो खेल आज भारत एसँग खेल्नेछ। डे नाइटमा खेलाइने यो खेल कोलम्बो स्थित आर प्रेमदास स्टेडियममा हुनेछ। खेल दिउँसो 2 बजे सुरु हुनेछ। डे नाइट खेल भएकाले नेपाली टोलीले यस खेलका लागि आइतबार नाइटमा अभ्यास समेत गरेका थिए। समूह बीमा रहेको नेपाल पहिलो खेलमा कमजोर ब्याटिङ गर्दा पाकिस्तान एसँग 4 विकेटले पराजित भएको थियो। हाल देशमा मनसुनी वायुको प्रभाव रहेको छ। आज कोशी मधेस बागमती र सुदूरपश्चिम प्रदेशमा अधिकांशदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा अधिकांश बदली रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै मधेस प्रदेश बाहेकका अन्य सबै प्रदेशहरूका थोरै स्थानहरूमा हल्का वर्षा हुने सम्भावना रहेको छ। कोशी र बागमती प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित भारी वर्षाको समेत सम्भावना रहेको छ। अहिलेका लागि पिटिभी फटाफट यति नै। पिटिभी हेर्दै रहनुहोला। नमस्कार।